राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, नेपालीमा एउटा उखान छ, माछा देख्दा दुलो भित्र हात, सर्प देख्दा दुलो बाहिर हात। अर्थात् लुट्न पाउँदा हात धोएर लुट्ने र दिनुपर्ने भएपछि चाहिँ भागाभाग गर्ने। ठ्याक्कै यही शैली र प्रवृत्ति देखाएका छन् नेपालका बिमा कम्पनीहरूले कोरोना बिमा र दिनुपर्ने रकमको हकमा। हिजो औँलामा गन्न सकिने संक्रमित हुँदा हौसेर घर घर गएर बिमा गराएका बिमा कम्पनीहरू आज कुन दुलोमा छन् भनेर खोज्नु पर्ने भएको छ। कोरोना संक्रमित बिमितलाई रकम दिने भन्दा दुःख दिने र अल्झाउने काममा बिमा कम्पनीहरू ज्यादा सक्रिय भएका छन्, अझै सरकारको आदेश समेत अटेर गरेर। महामारीमा जनताको पैसा उठाएर कहाँ भागे बिमा कम्पनी? त्यसरी बुझाएको पनि आज लगभग 2 हप्ता नागिसकेको अवस्था छ। 1 अर्बको प्रिमियम कलेक्सन तर जम्मा 22 करोडको भुक्तानी। नियर अबाउट चाहिँ 1 अर्ब प्रिमियम पनि सङ्कलन भएको छ र यो बिचको पिरियडमा हामीसँग करिब 25,000 को चाहिँ दाबी परेको हामीलाई तथ्याङ्क प्राप्त भएको छ। दिनौ भन्दैनन् तर महिनौ बित्दा समेत दिँदैनन्। फोन गर्यो आलताल मात्रै गरिरहन्छ, अब हुन्छ भन्छ, दिन चाहिँ भन्दैन। सरकारी आदेशको अवज्ञा गर्ने बिमा कम्पनीहरूको चिरफाड। हिजो कोरोना लागिहाले पनि आर्थिक सहयोगीका रूपमा हामी काम गर्नेछौँ भन्दै हिँडेका बिमा कम्पनीहरू आज भागी हिँडेका छन् बिमितहरूको रकम नदिई। महामारीमा जनतासँग करिब 1 अर्ब रुपियाँ उठाएका उनीहरू 22 करोड दिएपछि बाँकी रकम नदिई पन्छी राखेका छन्। 16,627 जनाले कोरोना बिमा बापतको रकमको माग दाबी गर्दा जम्मा 2,320 जनाले मात्रै भुक्तानी पाएका छन्। अर्थात् माग दाबी गर्ने 86% पैसा होइन, दुःख र हैरानी खेपिराखेका छन् बिमा कम्पनीहरूबाट। औँलामा गन्न सकिने कोरोना संक्रमित हुँदा बिमा गराउन हौसेका बिमा कम्पनीहरू अहिले लुक्दै र भाग्दै हिँडेका छन् आफ्नो दायित्वबाट। बिमा कम्पनीको यो हरकतबाट 14,300 भन्दा धेरै कोरोना संक्रमित पीडित भएका छन्। दिन्न नभन्ने तर दाबी गरेको महिनौ बित्दा समेत भुक्तानी नगर्ने बिमा कम्पनीहरूका कारण धेरै संक्रमितले अनाहकमा तनाव र झमेला सहनु परेको छ। तिनै मध्येका एक हुन् धादिङ जिल्ला नीलकण्ठ नगरपालिका 5 स्थायी घर भएका आकाश श्रेष्ठ। उनले गत भदौ 12 गते आफू सहित आफ्ना परिवारका 4 जनाको हिमालयन जनरल इन्सुरेन्सबाट कोरोना बिमा गराएका थिए। देशभर कोरोना संक्रमितहरूको संख्या बढिरहँदा उनी पनि असोज 21 गते कोरोना भाइरसबाट संक्रमित बन्न पुगे। कोरोना रिपोर्ट पोजिटिभ आएसकै उनले हिमालयन जनरल इन्सुरेन्समा आफूले पाउनुपर्ने बिमा रकम दाबी गरे। बिमा कम्पनीले भने अनुसारकै सबै कागजात सहित उनले दसैँ लगतै अर्थात् कार्तिकको दोस्रो साता उक्त इन्सुरेन्स कम्पनीमा बिमाङ्क रकम माग दाबी गरे। 6 महिना 21 गते हाम्रो कोरोना पोजिटिभ देखियो। हामीले अब देखेपछि हामी होम आइसोलेसनमा बस्यौँ। अनि त्यसपछि दसैँ लगतै हामीले डकुमेन्ट बुझायौँ हैन। अनि बुझाएपछि हामीले के भन्यो भने यो कहिले आउँछ हाम्रो इन्सुरेन्सको रकम भन्दाखेरि उनले 1 हप्ता अथवा 10 दिनभित्रमा आउँछ भन्नुभएको थियो। हामीले दसैँ लगतै बुझायौँ। अब तिहार सकिसक्यो, भयो होला 20-21 दिन भइसक्यो, अझसम्म रेस्पोन्स राम्रो छैन। अब खै कल गरिरहेछ, अब हुन्छ मात्रै भएको छ, हामीलाई रेस्पोन्स चाहिँ राम्रो छैन, त्यति हो। हिमालयन जनरल इन्सुरेन्सले बिमा गर्ने समयमा उनलाई कोरोना संक्रमित भएमा 1 साताभित्रै भुक्तानी दिने बताएको थियो। तर सबै कागजात बुझाउँदा पनि उनले अझै पनि भुक्तानी पाउन सकेका छैनन्। पटक पटक ताकेता गर्दा पनि उनलाई हुन्छ तपाईको पैसा आउँछ त भन्छन्, तर दाबी गरेको 1 महिना हुनै लाग्दा समेत उनले भुक्तानी पाएको छैन। हामीले चाहिँ इन्सुरेन्स दिन्छ भनेर गरेको हो हैन।
अब फोन गऱ्यो आलताल मात्रै गरिरहन्छ। अब हुन्छ भन्छ, दिन्न चाहिँ भन्दैन होइन, दिन्छु चाहिँ भन्छ। अब त्यो आलताल गरिरहेको छ। उनी जस्तै अर्का पीडित हुन् ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका एक स्थायी घर भएका रमेश वाग्ले। उनले पनि गत वैशाख महिनामा युनाइटेड इन्सुरेन्सबाट 1 लाखको कोरोना बिमा गराएका थिए। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसबाट गत असोज 2 गते उनी पनि संक्रमित हुन पुगे। संक्रमण मुक्त भए लगतै उनले इन्सुरेन्स कम्पनीमा बिमा रकम माग दाबी गर्दै आवश्यक कागजात पेश गरे। तर रमेशले अहिलेसम्म बिमा बाबतको रकम भुक्तानी पाएका छैनन्। मैले लगेर बुझाइसकेको छु। त्यसरी बुझाएको पनि आज लगभग 2 हप्ता नागिसकेको अवस्था छ। आजै मात्रै मैले युनाइटेड इन्सुरेन्समा फोन गरेर मेरो दाबीका लागि मैले सबै डकुमेन्ट बुझाइसकेको छु। प्रोसेस कहाँ पुगेको छ र के कारण अड्किएको हो भनेर मैले सोद्धाखेरि एउटा त उहाँले मेरो फाइलै भेट्नु भएन अहिले पनि, र सिस्टममा हामीले इन्ट्री गरेको रहेनछ, त्यसकारण सिस्टममा तपाईँको नाम देखाएन भनिएको छ। रमेश पेसाले सञ्चारकर्मी समेत हुन्। राष्ट्रको चौथो अङ्ग मानिने पत्रकारकै अवस्था यस्तो छ भने अन्य सर्वसाधारणहरूको अवस्था कस्तो होला र कति दुःख पाइरहेका छन् भन्ने यही दृष्टान्तले स्पष्ट पारेको छ। आकाश र रमेश जस्तै अर्का पीडित हुन् गोर्खा स्थायी घर भई हाल सामाखुसी बस्दै आएकी टुना भट्ट। अरूले जस्तै उनले पनि गत वैशाखमा आफू सहित आफ्ना परिवारको लुम्बिनी जनरल इन्सुरेन्समा कोरोना बिमा गराएका थिए। जब उनी असोजको 18 गते कोरोनाबाट संक्रमित भइन् त्यसको केही दिनमा उनले बिमा रकम दाबी गरिन्। माग दाबी गरेको 2 महिना हुन लाग्दा समेत अझै भुक्तानी पाएकी छैनन्। उनले मात्रै होइन उनको बहिनीको परिवारले समेत बिमा रकम नपाएको टुनाको भनाइ छ। सुरुमै क्लेम गरेको मेरो हस्बेन्डले त अझ मेरो भन्दा पनि 10 दिन अगाडि गर्नुभएको हो होइन। उहाँको पनि सेम प्रोसेसमै छ भनिरहेछ। अनि अहिले पछिल्लो समय मेरो आफ्नो बहिनी मेरो ज्वाइँको पनि उहाँहरूको पनि सङ्क्रमित भइसके पछाडि उहाँहरूले पनि पहिला इन्सुरेन्स गर्नुभएको थियो र उहाँले पनि क्लेम गर्नुभएको छ। अब उहाँहरूको त पनि भर्खर प्रोसेसमा गइरहेछ, कहिले हुने हो। अब हाम्रो पनि 2 महिना हुन लागिसक्यो होइन। उनीहरू जस्तै अहिले सयौं कोरोना संक्रमितहरू जो निको भइसकेका छन्। प्रिमियम बुझाएर बिमा गराउँदा पनि बिमाको रकम भने भुक्तानी पाएका छैनन्। बिमा कम्पनीहरूले बिमा गरिसकेपछि माग दाबी गरेको 1 साताभित्रै भुक्तानी दिनुपर्ने कानुनी व्यवस्था छ। तर पनि ती बिमा कम्पनीहरूले विभिन्न बहानामा सर्वसाधारणहरूलाई दुःख दिइरहेका छन्। बीमा समितिबाट जारी गरिएको बीमालेख बमोजिम बीमितहरूको पीसीआर परीक्षण प्रतिवेदन पोजिटिभ प्रमाणित भएपछि उनीहरूले भुक्तानी दाबी गरेको 1 साताभित्रै उनीहरूले भुक्तानी पाउनुपर्ने हो। तर यहाँ कुनै पनि कोरोना बिमा गरेका बिमा कम्पनीहरूले 1 साताभित्र तके महिना दिन बितिसक्दा पनि भुक्तानी दिन सकेका छैनन्। अर्थ मन्त्रालयको निर्देशनलाई नै सम्पूर्ण कोरोना बिमा गरिरहेका कम्पनीहरूले लत्याइरहेका छन्। हुन त सरकारले पनि दशैं लगतै बिमा कम्पनीहरूलाई 1 साताभित्र सबैको भुक्तानी दिन निर्देशन पनि दिइसकेको छ। तर ती बिमा कम्पनीहरूले भने सरकारको निर्देशनलाई समेत अवज्ञा गरिरहेका छन्। कहिले कर्मचारी भएन, कहिले छानबिन हुँदैछ त कहिले रकम भएन भनेर उनीहरू पन्छिरहेका छन्। बिमा रकमको दाबी भुक्तानी नपाउनेमा सर्वसाधारण र पत्रकार मात्रै होइन उच्च तहका सरकारी अधिकारी र कर्मचारीहरू समेत रहेका छन्। डकुमेन्ट पेश गरेको मेरो लगभग भयो 1 महिना जति होला। हजुर भइसक्यो, 1 महिना जति भइसक्यो। उहाँहरू हेर्दै हुनुहुन्छ, श्रेष्ठता मिलाउँदै हुनुहुन्छ। प्रतिक्रिया त अब तपाईँको गर्दैछौँ, सरकारी काम हो। म आइरहेको छु, डकुमेन्ट मिलाउन आइरहेको छु। हो दिन्न भन्दैनन् र महिनौँ बित्दा समेत दिँदैनन् बिमा कम्पनीहरूले भुक्तानी। केवल झुलाउने र अल्झाउने अनि कोरोना संक्रमितलाई थप पीडा दिने काम मात्रै गरिराखेका छन् बिमा कम्पनीहरूले। सरकारले 7 दिनभित्र माग दाबी गर्ने सबै बिमितलाई पैसा दिनु भनेर ठाडो निर्देशन नै दिएको थियो। तर उनीहरू फित्तिक्कै मानिराखेका छैनन्। आखिर किन? यसको जवाब खोज्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा बिमा बापतको रकम नदिएर भागिराखेका बिमा कम्पनीहरूका विषयमा चर्चा गरिराखेका छौँ। सरकार भन्छ बिमा गरिएका व्यक्तिहरूको कोरोनाको निःशुल्क उपचार गर्न सकिँदैन। तर बिमा कम्पनीहरू सशुल्क उपचार गर्न पैसा दिइराखेका छैनन्।
न सरकारले दिएको आदेशको पालना गरिराखेका छन्। 3 साता अघि अर्थमन्त्रीले तत्काल संक्रमित बिमितहरूलाई 1 साताभित्र पैसा दिन ठाडो निर्देशन दिएका थिए। तर आज 3 साता बित्दा समेत निवेदकले पैसा पाएका छैनन्। बरु बिमा कम्पनीहरू सरकारतिर चोर औँला तेर्स्याएर आफू पन्छिन खोजिराखेका छन्। गएको कार्तिक 18 गते अर्थमन्त्री विष्णुप्रसाद पौडेल सहित बीमा समिति र बीमा कम्पनीहरूबीच अर्थ मन्त्रालयमा छलफल भयो। कोरोना बीमा गराएका बीमितहरूले भुक्तानी पाउन नसकेको गुनासो बढेपछि अर्थमन्त्री पौडेलले 1 साताभित्र दाबी रकमको भुक्तानी गर्न बीमा कम्पनीहरूलाई निर्देशन दिएका थिए। बीमा समितिबाट जारी गरिएको बीमा लेख बमोजिम कोरोना बीमा दाबी गरेका बीमितहरूको PCR परीक्षण प्रतिवेदन पोजिटिभ प्रमाणित भएको अवस्थामा बीमा लेख बमोजिम प्रदान गरिने बीमाको रकम भुक्तानी दाबी गरेका सबै बीमितहरूलाई सम्बन्धित बीमा कम्पनीले 1 हप्ताभित्र भुक्तानी गर्ने। जति बेला अर्थमन्त्री पौडेलले बीमा समिति तथा बीमा कम्पनीहरूलाई 7 दिनभित्र बीमा बापतको रकम भुक्तानी गर्न निर्देशन दिएका थिए, त्यति बेला कोरोना बीमाको दाबी 1 अर्ब 36 करोड रुपियाँ थियो भने कोरोना बीमा बापत भएको भुक्तानी चाहिँ जम्मा 16 करोड 23 लाख रुपियाँ मात्रै थियो। तर बीमा समितिले मङ्सिर 4 गते उपलब्ध गराएको तथ्याङ्क हेर्ने हो भने अहिलेसम्म 1 अर्ब 19 करोड 60 लाख रुपियाँ बराबरको दाबी आएको छ, जसमध्ये जम्मा 22 करोड 18 लाख रुपियाँको मात्रै भुक्तानी गरिएको छ। तर बीमा समितिका अध्यक्षकै कुरा सुन्ने हो भने अहिलेसम्म करिब 25,000 कोरोना संक्रमितले कोरोना बीमाको दाबी गरेका छन् र 25,000 जनालाई 1 लाखका दरले बीमा रकम उपलब्ध गराउने हो भने 2 अर्ब 50 करोड रुपियाँको दाबी भुक्तानी गर्नुपर्ने हुन्छ। कोरोना बिमा आजको दिनसम्म आइपुग्दा 17,06,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूले बिमा गर्नुभएको छ र त्यो अन्तर्गत रहेर करिब 98 करोड 79 करोड नियर एबाउट चाहिँ 1 अर्ब प्रिमियम पनि सङ्कलन भएको छ र यो बिचको पिरियडमा हामीसँग करिब 25,000 को चाहिँ दाबी परेको हामीलाई तथ्याङ्क प्राप्त भएको छ। हालसम्म विभिन्न बीमा कम्पनीले उठाएको प्रिमियम हेर्ने हो भने झन्डै 1 अर्ब रुपियाँ रहेको छ। तर पनि ती रकम अहिले बीमा कम्पनीहरूले कहाँ लगानी गरेका छन् वा के गरेका छन् भन्ने खुलेको छैन। बरु सरकारी निर्देशनको अवज्ञा गर्दै बीमा कम्पनीहरू यो वा त्यो बहाना बनाएर बीमितहरूको बीमा रकम दिनबाट भागिरहेका छन्। जति बेला नेपालमा एकाध व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको थियो, त्यति बेला बीमा कम्पनीहरू करोडौं नाफा हुने कच्चा अनुमानको आधारमा कोरोना बीमाका लागि लालायित थिए। उनीहरूले सर्वसाधारणसँग करोडौं रकम उठाए पनि, तर जुन दिनदेखि नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन अप्रत्याशित रूपले बढ्दै गयो, त्यसरी नै अत्तालिएका बीमा कम्पनीहरू अहिले सरकारलाई अनेकन दोष थुपार्दै मौन बस्न थालेका छन्। करिब 1.5 महिना अघि नै कोरोना संक्रमण भई सबै कागजात बुझाइसकेका बीमितहरूको पनि यो वा त्यो बहाना बनाएर बीमा कम्पनीहरू बीमा बापतको रकम भुक्तानी गर्नबाट पन्छिरहेका छन्। बरु बीमा बापतको रकम आफूहरूले नभएर सरकारले दिने, तर सरकारले रकम नपठाएको कारण भुक्तानी गर्न नसकेको भन्दै पन्छिरहेका छन्। सिद्धार्थ इन्सुरेन्समा कार्यरत एक कर्मचारीको कुरा सुन्नुहोस्। अहिले बीमा समितिले गभर्मेन्टले दिने हो नि त, यो हामीले इन्सुरेन्सको थ्रुबाट। हजुर, त्यही भएर हामी त्यसको डिसिजनको वेट गर्नुपर्छ। नेक्स्ट विक भनिरहेको छ त होइन, त्यही वेट गरिरहेको छ हामी पनि। यी कर्मचारीले सरकारले पैसा नपठाएका कारण भुक्तानी गर्न नसकिएको बताएकी छिन्, जबकि सरकारसँग बीमितको कुनै सरोकार रहँदैन। बीमा बापतको रकम भुक्तानी गर्ने दायित्व बीमा कम्पनीकै हो र बीमा कम्पनीलाई सरकारले रकम दिने पनि होइन। तर बीमा कम्पनीहरू भने अझै पनि सरकारलाई दोष दिँदै आफ्नो जिम्मेवारीबाट पन्छिरहेका छन्। दर्शकबिन, आज हामी बाइलाइनमा कोरोना बिमा गर्न तम्सिएका बिमा कम्पनीहरू कसरी भागिराखेका छन् आफ्नो दायित्वबाट तो देखाइराखेका छौं। हिजो पैसा बटुल्न पाउँदा हौसिएका बिमा कम्पनीहरू आज सरकारको निर्देशन समेत अटेर गरेर बिमितहरूलाई दुःख दिइराखेका छन्। संक्रमितहरूलाई पीडामाथि थप पीडा थोपरिराखेका छन्।
महामारीमा जनतासँग करिब 1 अर्ब रकम उठाएका उनीहरू 22 करोड दिएपछि भागाभाग गरिराखेका छन्, दायित्वबाट पन्छिराखेका छन्। कार्यक्रममा हामी कुन बिमा कम्पनीले नागरिकबाट कति रकम उठाए र कति खाए तो देखाउँदैछौँ अबको क्रममा। जब नेपालमा औलामा गन्न सकिने कोरोना संक्रमितहरू थिए त्यतिखेर बिमा कम्पनीहरूको विज्ञापन थियो, कोरोना लागिहाले पनि चिन्ता नगर्नुस्, हामी छौँ। अर्थात् 1000 मा इन्सुरेन्स गर्नुस्, कोरोना लाग्ने बित्तिकै हामी 1 लाख दिनेछौँ। अझै 2 जनाको संयुक्त रूपमा इन्सुरेन्स गरे जम्मा 600 मात्रै लिनेछौँ। महामारीमा अक्सर बिमा हुँदैन र कोरोना बिमा अन्य देशमा भएको पनि छैन, तर हाम्रोमा बिमा कम्पनीहरूकै हुटहुटीमा सरकारले बिमा गर्ने बाटो खोलिदियो। महामारीको पनि बिमा गर्ने भनेपछि सर्वसाधारणले पनि राम्रै सहभागिता जनाए। अहिलेसम्म 17,04,000 भन्दा धेरैले कोरोना बिमा गरेका छन्। बिमा गर्न हौसिएका बिमा कम्पनीहरू जब बिमकलाई पैसा दिने बेला आयो तब लुक्न र भाग्न खोजिराखेका छन् आफ्नो दायित्वबाट। 20 वटा बिमा कम्पनीहरूले हालसम्म 17,04,171 जनाबाट 98 करोड 33,79,868 रुपियाँ उठाएका छन्। बिमा गर्ने बेला हौसिएका यी बिमा कम्पनीहरूले अहिले 16,627 जनाको दाबी परेपछि पैसा दिन नपरे हुन्थ्यो जसरी भागिराखेका छन्। भुक्तानीका लागि दाबी गर्ने मध्ये जम्मा 13.95% मात्रै बिमा बापतको रकम पाएका छन्। अर्थात् अहिलेसम्म जम्मा 2,320 जनाले मात्रै भुक्तानी पाएका छन्। महामारीका बेला जनतासँग करिब 1 अर्ब उठाएका बिमा कम्पनीले 22 करोड 18 लाख रुपियाँ दिएपछि बाँकी रकम दिन नपरे हुन्थ्यो जसरी पन्छिने र बिमकलाई अल्झाउने काम गरिराखेका छन्। कुन बिमा कम्पनीले कति उठाए कति खाए? अजोड इन्सुरेन्स बिमा बापत उठाएको रकम 4 करोड 87,16,100, दाबी रकम 3 करोड 57 लाख, भुक्तानी गरेको रकम 1 करोड 40,50,000। एभरेस्ट इन्सुरेन्स बिमा बापत उठाएको रकम 2 करोड 43,22,180, दाबी रकम 11 करोड 76,50,000, भुक्तानी गरेको रकम 56,50,000। जीआईसी इन्सुरेन्स बिमा बापत उठाएको रकम 2 करोड 45,57,200, दाबी रकम 2 करोड 26,25,000, भुक्तानी गरेको रकम 28 लाख। हिमालय इन्सुरेन्स बिमा बापत उठाएको रकम 3 करोड 93,56,409, दाबी रकम 10 करोड 6 लाख, भुक्तानी गरेको रकम 1 करोड 79 लाख। आइएमई जनरल इन्सुरेन्स बिमा बापत उठाएको रकम 3 करोड 68,840, दाबी रकम 8 करोड 37,50,000, भुक्तानी गरेको रकम 1 करोड 3 लाख। लुम्बिनी इन्सुरेन्स बिमा बापत उठाएको रकम 2 करोड 65,06,800, दाबी रकम 13 करोड 82,50,000, भुक्तानी गरेको रकम 1 करोड 15 लाख। नेसनल इन्सुरेन्स बिमा बापत उठाएको रकम 94,01,200, दाबी रकम 3 करोड 39,50,000, भुक्तानी गरेको रकम 36 लाख। नेको इन्सुरेन्स बिमा बापत उठाएको रकम 4 करोड 24,90,438, दाबी रकम 11 करोड 58,50,000, भुक्तानी गरेको रकम 1 करोड 34,50,000। नेपाल इन्सुरेन्स बिमा बापत उठाएको रकम 1 करोड 79,42,020, दाबी रकम 3 करोड 39 लाख, भुक्तानी गरेको रकम 1 करोड 22,50,000। एनएलजी इन्सुरेन्स बिमा बापत उठाएको रकम 2 करोड 75,58,000, दाबी रकम 6 करोड 71,50,000, भुक्तानी गरेको रकम 1 करोड 21 लाख। ओरिएन्टल इन्सुरेन्स बिमा बापत उठाएको रकम 1 करोड 9,17,010, दाबी रकम 2 करोड 29,50,000, भुक्तानी रकम 41,50,000। प्रभु इन्सुरेन्स
बिमा बापत उठाएको रकम 1,91,15,800। दाबी रकम 5,26,00,000। भुक्तानी गरेको रकम 68 लाख। प्रिमियर इन्सुरेन्स बिमा बापत उठाएको रकम 3,33,10,500। दाबी रकम 3,64,50,000। भुक्तानी गरेको रकम 1,20,00,000। प्रुडेन्सियल इन्सुरेन्स बिमा बापत उठाएको रकम 1,09,71,040। दाबी रकम 4,06,00,000। भुक्तानी गरेको रकम 60 लाख। राष्ट्रिय बीमा कम्पनी बिमा बापत उठाएको रकम 32,47,96,996। दाबी रकम 15,19,00,000। भुक्तानी गरेको रकम 26 लाख। सगरमाथा इन्सुरेन्स बिमा बापत उठाएको रकम 7,82,97,235। दाबी रकम 11,01,00,000। भुक्तानी गरेको रकम 1,27,00,000। सानिमा जनरल इन्सुरेन्स बिमा बापत उठाएको रकम 1,01,32,400। दाबी रकम 5,79,00,000। भुक्तानी गरेको रकम 36,50,000। शिखर इन्सुरेन्स बिमा बापत उठाएको रकम 11,54,72,600। दाबी रकम 27,75,000। भुक्तानी गरेको रकम 4,48,00,000। सिद्धार्थ इन्सुरेन्स बिमा बापत उठाएको रकम 6,03,62,000। दाबी रकम 3,96,50,000। भुक्तानी गरेको रकम 1,21,50,000। युनाइटेड इन्सुरेन्स बिमा बापत उठाएको रकम 1,84,53,100। दाबी रकम 6,04,50,000। भुक्तानी गरेको रकम 1,33,00,000। यसरी बीमा कम्पनीहरूले बिमकबाट दाबी भएको भन्दा आधा पनि भुक्तानी गरेका छैनन्। बरु उनीहरू सरकारप्रति चोर औँला तेर्स्याएर आफू पानी माथिको ओभानो बन्न खोज्ने र आफ्नो दायित्वबाट भाग्ने प्रयास गरिराखेका छन्। लोभले लाभ, लाभले विलापको अवस्थामा पुगेका छन् बीमा कम्पनीहरू। कोरोनालाई हिजो जनताबाट पैसा असुल्ने ठुलो अवसरका रूपमा लिएका उनीहरू आज चिल्ली बिल्लीको अवस्थामा पुगेका छन्। संक्रमित बिमितलाई पैसा नदिई भागिराखेका छन्। जति नै भागे पनि उनीहरू पैसा नदिई उम्किन पाउनेवाला छैनन्। उनीहरूलाई कानुनले बाँध्छ नै र बाँध्नु पर्छ नै। डुब्न लागेका बीमा कम्पनीहरूको बदमासी हामी अर्को श्रृङ्खलामा देखाउनेछौँ। आजलाई भने यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।